ξέρεις. Ρώτησε και στο κύγο ρε Θεό της τριλιόντων, αλλά τι στο κονοπονί. त्यस्तो खोइ मलाई केही थाहा होइन दिदी, अब घरबाट चाहिँ सँगै सबैजना भण्डारा कुरा गर्नलाई होइन हजुर, पहिला पहिला उनीहरूको भिजा रिजेक्ट हुँदाखेरि त्यही भिजा रिजेक्ट हुँदाखेरि अब के भन्नुभयो क्या अरे उनीहरूको मेसेज उनीहरूलाई थाहा होला, हामीलाई थाहा भएको चाहिँ त्यो भिजा रिजेक्ट भएपछि चाहिँ नाना थरी भन्नुभएछ जहिले त्यही अब भिजा रिजेक्ट भएपछि उनीहरू दुईजनाको बिचमा खटपट भएको दिदी हामीले देख्दा चाहिँ अरू मलाई केही पनि थाहा मैले बुझेँ त्यो खटपट भए मैले बुझेँ नेपाल 3 वर्षपछि आएपछि रविले त्यसरी पछाडि राखेर बोल्न खोजिरहेछ माफ मागिरहेछ त्यो कहाँको झाँसीको रानी हो त्यो त्यस्तो के भएको थियो र खोइ अब के भनेको जबरजस्ती मुख खोलेर खाइदियो र नराम्रो भन्नु भन्नु के भन्नु छ सबै भन्नु त अभियसली भन्छु तिमीहरू जेलमा रह तेरो आमालाई पनि मैले नेपाल म नेपाल आउँथ्यो तेरो आमा तँलाई सबलाई मिल्यो त जेलमा न तेरो बहिनी त अलरेडी जेलमा छ जेलमा रहेको केस आइसक्यो तैँले मेरो बाउको पहुँच देखेकै छैन केपी ओलीलाई घरि त्यहाँ लिएर आइसक्यो हामीले तिमीहरू सबलाई गिरफ्तार गरेर लिएर गएर छ नि बाउको छोरी होइन मेरो भाइ जस्तो सोझो त्यस्तो राम्रो केटालाई तिमीहरूले मार्ने बनाएको तिमीहरूले त्यसलाई बिखौनी बनाएको तेरो बहिनीले त्यसलाई स्लो पोइजन दिएको मेरो भाइ स्लो पोइजन खाएर मरेको साला कुकुरहरू च्यान माराको सत्ता तेरो भाइ मरेको बिउ आँखा हेर्न परेन छ भने हेरि बस तेरो भाइ मर्दाखेरि तँलाई कस्तो हुँदो रहेछ भनेर नागिनहरू मेरो बाउको पैसामा अस्ट्रेलियामा बसेर मेरो घरमा बसेर पढेर खाएर अझै त्यसको फुर्ती त्यो अस्ट्रेलिया आउँछु रे के अरे आउँछ त्यो त्यसलाई त रिपोर्ट गरिदिन्छ यहाँबाट मैले रिपोर्ट गरिदिइसकेँ मेरो बुवाले वही वही सरकारमै रिपोर्ट गरिदिइसक्यो त्यो आउनु पाउँछ यहाँ च्यान मारा बुद्धलाई मान्छे यहाँ आउने अब तेरो बहिनीलाई त जेलमा कुदाएर मार्ने हो अब कुहिएर पाउँछ किरा परेर हेर्न पाउँछ तिमीहरूको सन्तानलाई किरा परेन छ नि मलाई भनिरह तेरो भाइलाई केही भएन छ नि मलाई भनिरह तिमीहरूले अर्कालाई गरेको पाप त तिमीबाट कराउँछ कराउँछ हेरि बस के गरेको जस्तरी के कहाँको झाँसीको रानी हो त्यसलाई के भन नहुने तेरो घरमा पनि त थाहा पाइसक्यो होला तेरो बहिनीले भाइ मार्यो भनेर जोइ मार्यो भनेर तेरो सासु ससुराले तँलाई के गरेछ हेरौँ न नि अब पूजा गरेर राख्छ के गरेर राख्छ तेरो घरमा त मै आउँछु मेरो मेरो भाइले दिएको सबै सामान लिएर तिमीहरू त्यहाँ भण्डारामा आइन्छ त एउटा चोलो पेटिकोट पनि छोड्दिनँ म तेरो घर आएर पख सालाको सन्तान तेरो छोतेर बहिनी गरेर सारा सन्तान संसारसँग सुत्दै हिँडे थियो त्यही भएर मेरो भाइलाई त्यस्तो गरेर हेरेँ त्यसले डिभोर्स गर्छु रे कसरी डिभोर्स गर्छ अब त्यसले मेरो भाइको लास्टसँग डिभोर्स गर्छ खातेहरू कतिवटा जिन्दगी तिमीहरू त नर्कमा पनि बास पाउँदैन तिमीहरूले बुझिस् यस्तो राम्रो केटालाई मारेछ तिमीहरूले त तिमीहरू सब मिलेर मारेको अझ उनीहरू बिच के भयो अरे के भयो के भएको छ उनीहरू पनि बिच झगडा पर्दैन त्यहाँ पहिले दिदी पहिले भन्नु पर्दैन खोइ के भएको छ बोल जहीसँग त्यो अस् पहिलाको कुरा त गइसक्यो त यत्रो वर्षपछि नेपालमा मान्छे तल घर जानु पर्दैन भन्न सक्दैन तिमीहरूले तेरो मुख छैन तेरो पनि त बिहा भयो तेरो पनि झगडा पर्ला तेरो आमाले डिभोर्स दियो भन्ने आउँछ लाज नभएको लाज सरम इज्जत नभएको परिवार यस्तै त हुन्छ नि खातेहरू संस्कार नभएको मान्छेहरू तिमीहरू भनेको त तेरो घर कसरी हुँदो रहेछ हेरौँ न तेरो भाइ चिउँदो कसरी हेर्दो हिँड्दो रहेछ त्यो पनि हेरौँ न हेरिबस् न तेरो घरमा आएर आगो लाउन सकेन छ भने म त नेपाल आउँदैछु या मलेसिया आइपुगेँ तेरो घर काठमाडौँमा होइन त्यहाँ छिरेर म जान्छु पक्न मेरो भाइलाई जलाउनु भन्दा अगाडि तिमीलाई नजलाइकन छोड्छु भने होला मेरो भाइलाई त खाइस खाइस तिमीलाई मैले छोड्छु खातेको छोरीहरू आमा छोरी सब एउटै छ दसजनासँग सुत्न पाएन भने मेरो भाइलाई त्यस्तो गर्ने खातेहरू तेरो बहिनीलाई त तेरो बहिनीलाई त्यहाँ गएर सब चुरा पोते फोरेर पितुवा बनाएर सेतो साडी ओढाएर म आउँछु पक्क त्यसले कसँग डिभोर्स गर्दो रहेछ हेरौँला दुनियाँले थुकेको तेरो छोरी बहिनीलाई कसले बिहे गर्दो रहेछ हेरौँला फेरि अस्ट्रेलिया कसरी फर्केर आउँदो रहेछ हेरौँला मेरो बाउको पैसामा बसेर अस्ट्रेलियामा पढ्ने अनि त्यसको फुर्ती त्यत्रो खातेहरू
आर्थिक सन्तान कहिले पैसा नदेखेको सम्पत्ति नदेखेको मान्छेहरू यस्तो हुने हो, संस्कार पाएको संस्कारी घरको मान्छे त यस्तो हुँदैन। बुढाबुढीकी जति पनि झगडा पर्छ, मेरो सम्झिने धेरै झगडा पर्छ, जे पनि हुन्छ, मेरो बुवामा त डिभोर्स दियो भने अघि अघि लाएर आउँदैन, प्रत्यक्ष बुढाबुढीको मिलाएर बस्न आफै भनिदिन्छ हामीलाई त। हात्तीहरू